सबैलाई म राजनीति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन लर्निङ नेपाल युट्युब च्यानल र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु आफ्नो फेसबुक पेजको पोस्टलाई चाहिँ कसरी बुस्ट गर्ने भनेर। यदि तपाईँले आफ्नो बिजनेसलाई अगाडि बढाइराख्नु चाहनुभएको छ अथवा कुनै आफ्नो कम्पनीलाई अगाडि बढाइराख्नु चाहनुभएको छ भने तपाईँले चाहिँ आफ्नो पोस्टलाई बुस्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँसँग आफ्नो कम्पनी कुनै बिजनेसको लागि गर्दै हुनुहुन्न आफ्नै लागि चाहिँ तपाईँले गर्दै हुनुहुन्छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। बुस्ट गर्नुको मतलब चाहिँ हामीले धेरै मानिसहरूसम्म चाहिँ आफ्नो पोस्टलाई पुर्याउनु हो र आफ्नो पोस्टलाई धेरै मानिसहरूसम्म पुर्याएपछि चाहिँ तपाईँको पोस्ट चाहिँ सबैले देख्नेछ र तपाईँ नै पपुलर बन्न सक्नुहुनेछ र धेरै लाइक कमेन्ट सेयर चाहिँ तपाईँले बढाउन सक्नुहुनेछ। तपाईँले आफ्नो पपुलारिटी चाहिँ कमाउन सक्नुहुनेछ र अथवा तपाईँले आफ्नो बिजनेसको लागि चाहिँ तपाईँले एडभर्टाइजमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। यसरी हामी फेसबुकमा धेरै हाम्रो देख्छौँ यस्तो एडभर्टाइजमेन्टहरू, जस्तो एपको बारे आएको हुन्छ, नयाँ एपहरू मानिसहरूले बनाएको हुन्छ, त्यो एपलाई चाहिँ फेसबुकमा यसरी बुस्ट गरेको हुन्छ र हामीले चाहिँ त्यो एडभर्टाइजमेन्टलाई चाहिँ हामीले देखिराखेको हुन्छौँ। यस्ता एडभर्टाइजमेन्टहरू धेरै आएको हुन्छ, जस्तो हामी ट्रान्सलेट ल्याङ्ग्वेजको, त्यसपछि बिगो लाइभ, यस्तो यस्तो धेरै हामीले चाहिँ देखिराखेको हुन्छौँ, जस्तो अनलाइन सपिङहरूको यस्ता धेरै हामीले पोस्टहरू चाहिँ देखिराखेको हुन्छौँ फेसबुकमा। हो त्यसरी नै हामीले पनि आफ्नो पोस्टलाई चाहिँ बुस्ट गर्यो भने धेरै मानिसहरूसँग पुग्नेछ र हामीले आफ्नो बिजनेसलाई आफ्नो कम्पनीलाई अगाडि बढाउन सक्नेछौँ। र यदि तपाईँले आफ्नो पोस्ट पर्सनल पोस्टलाई पनि बुस्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो गर्न सक्नुहुनेछ। म तपाईँलाई यो आज एकदमै सजिलो तरिकाले सिकाउन गइरहेको छु र तपाईँले त्यसको लागि अब सबैभन्दा पहिला आफ्नो फेसबुक पेज खोल्नु होला। र मैले अब यहाँनिर आफ्नो फेसबुक पेज खोलिसकेको छु अनलाइन लर्निङ नेपाल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब म स्क्रोल डाउन गरेर तल जान्छु। अब यहाँनिर स्क्रोल डाउन गरेर म तल गइसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न तपाईँको पोस्टहरू र यहाँनिर मैले आफ्नो पोस्टलाई चाहिँ चुज गर्छु। तपाईँले आफ्नो पोस्टलाई चुज गर्नु होला कुन भिडियो अथवा कुन तपाईँले पोस्टलाई चाहिँ तपाईँले बुस्ट गर्न चाहनुहुन्छ। अब जस्तो म यहाँनिर यसलाई चुज गर्छु र यसलाई चुज गरिसकेपछि अब तपाईँले यहाँनिर तपाईँले यहाँ बुस्ट पोस्ट भनेर साइडमा देख्नुहुन्छ, यहाँ चाहिँ क्लिक गर्नु होला। अब यहाँ क्लिक गरिसकेपछि तपाईँले यो खालको एउटा एड प्रिभ्यू देख्न सक्नुहुन्छ, तपाईँको भिडियो चाहिँ अथवा पोस्ट चाहिँ यसरी देख्नेछन् भनेर मान्छेले तपाईँलाई यहाँनिर देखाएको छ एउटा प्रिभ्यू। अब तपाईँले यो देख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि तपाईँले आफ्नो पोस्टलाई बुस्ट गर्नुको लागि चाहिँ तपाईँले कुनै पनि कपिराइट कन्टेन्टलाई चाहिँ युज गरेको हुनु हुँदैन। जस्तो यहाँनिर मैले एउटा थम्नेल लगाएको छु, यो युट्युबको भिडियो हो। अब यहाँनिर थम्नेलमा चाहिँ तपाईँले कुनै पनि कपिराइट फोटोहरू, कपिराइट कन्टेन्ट चाहिँ तपाईँले हाल्नुभएको छ भने यहाँनिर तपाईँको पोस्ट चाहिँ बुस्ट हुने छैन। तपाईँ त्यसैले गर्दाखेरि तपाईँले यो फोटो अथवा थम्नेल चाहिँ तपाईँले आफ्नै क्रिएट गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँमाथि वी आइडेन्टिफाई एन इस्यु विथ युर बजेट भनेर। यदि यस्तो देखायो भने चाहिँ तपाईँको पोस्ट चाहिँ बुस्ट हुन सक्नेछ। र यहाँनिर अब तपाईँले हेर्दै जानुहोला, यहाँ तल स्क्रोल डाउन गरेर तपाईँले यहाँनिर विभिन्न यो गर्न सक्नुहुन्छ। यहाँ एड बटन लाउन सक्नुहुन्छ, यो एड बटन नलाउँदा पनि हुन्छ, यदि लाउन चाहनुहुन्छ भने तपाईँले लाउन पनि सक्नुहुन्छ। एड बटन तपाईँले आफै चुज गरेर लाउनु होला, यहाँ चाहिँ म लगाउन चाहिनँ किनभने मलाई एड बटनको यहाँ आवश्यक परेन। र त्यसपछि अब तपाईँले यहाँनिर अडियन्स देख्न सक्नुहुन्छ, अडियन्समा तपाईँले यो पिपल यु जो चुज दो टार्गेटिङमा तपाईँले चाहिँ टिक लगाउनु होला। यो मैले अलरेडी टिक लगाएको छु। यदि तपाईँ फर्स्ट टाइम गर्नुहुन्छ भने यहाँनिर अरू दुई तिनवटा अप्सन पनि देखाउनेछ, त्यसमा चाहिँ तपाईँले यही चाहिँ चुज गर्नुहोला। यो चुज गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेरि लोकेसन। अब यहाँनिर चाहिँ तपाईँले लोकेसन इन्टर गर्नुहोला, कुन कुन ठाउँमा चाहिँ तपाईँ आफ्नो पोस्टलाई बुस्ट गर्न चाहनुहुन्छ। जस्तो मैले यहाँ अलरेडी लोकेसन इन्टर गरेको छु, तपाईँले नि गर्नुहोला। र त्यसपछि तपाईँले अब यहाँनिर एज चुज गर्नुहोला, तपाईँले यो एजमा पुरै यहाँ 13 को 13 गरिदिनु होला, यतिसम्म पुरै गर्नुहोला र यता पनि पुरै गरिदिनु होला किनभने सबै मान्छेहरू चाहिँ तपाईँको पोस्टलाई देख्नु। अब यहाँ जेन्डरमा तपाईँले मेन वुमेन अल देख्नुभएको छ, यहाँनिर अलमा गर्नुहोला, अलमा गरेपछि सबैजनाले देख्नेछन्। र त्यसपछि यहाँ तपाईँले बजेट चुज गर्नुहोला, यहाँनिर म चाहिँ बजेट चुज गर्छु 15 15 मैले बजेट चुज गरेँ। र त्यसपछि अब तपाईँले यहाँनिर ड्युरेसन चुज गर्नुहोला, ड्युरेसन चुज गरेन यहाँ म ड्युरेसन चुज गर्छु, 10 दिनको थियो, 6 डेमा हो अब 5 डे, सरी म यहाँमाथि पोस्टलाई चाहिँ घटाउनेछु, 9 रिङ्गिटको मात्रै गर्नेछु, 3 3 9 9 को गर्नेछु। र त्यसपछि यहाँनिर मैले ड्युरेसन घटाउनेछु, तपाईँले यहाँ ड्युरेसन घटाउनु होला,
र ड्युरेसन अब घटाएपछि मेरो तिन दिनसम्म यहाँनिर मैले तिन दिन गरेको छु, तिन दिनसम्म सरी म दुई दिनसम्म मात्रै गर्छु, दुई दिनसम्म चाहिँ अब मेरो पोस्ट बुस्ट भइराख्नेछ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 5000 जनासम्म मेरो चाहिँ पोस्ट पुग्नेछ दुई दिनसम्ममा। त्यसपछि तपाईँको पोस्टले कति मान्छेलाई चाहिँ रियाक्सन गर्छ, त्यसपछि तपाईँको पोस्ट अझै सेयर हुँदै जानेछ र अझै धेरै लाइक कमेन्टहरू अथवा इन्टरेक्सनहरू बढ्दै जानेछ। र अब तपाईँले यहाँनिर यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर पहिला पैसा चाहिँ एड गरेको हुनुपर्नेछ यो एड्स एकाउन्टमा चाहिँ। तपाईँले पैसा एड गर्नको लागि चाहिँ यहाँ तल एड मनी टु एकाउन्ट देख्नुभएको छ, यहाँ एड मनी टु एकाउन्टमा गएर चाहिँ तपाईँले यहाँ जस्तो क्लिक गर्नुहोला, म देखाउँछु। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ पैसा चुज गर्नुपर्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ एमाउन्ट चाहिँ हाल्नुहोला यहाँनिर। अब यहाँ एमाउन्ट हालिसकेपछि तपाईँले यहाँ तल पेमेन्ट मेथड देख्न सक्नुहुन्छ, पेमेन्ट मेथडमा चाहिँ तपाईँले अब जस्तो मैले यहाँ चाहिँ इन्टरनेट अनलाइन ब्याङ्किङ इन्टरनेट युज गरेको छु त्यो कारणले गर्दा मेरो यो अलरेडी यहाँनिर सबै सेभ भएर बसिसकेको छ, अब यहाँ अरू देखाउँदैन, अलरेडी मेरो चाहिँ इन्टरनेट भएर बसेको छ। त्यसपछि यहाँ तपाईँले अरू अप्सन देख्न सक्नुहुन्छ, मास्टर कार्ड, डेबिट कार्ड, क्रेडिट कार्ड, होइन तपाईँले अब अनलाइन ब्याङ्किङ जस्तो तपाईँ भएको देशमा कतिवटा सर्भिस दिएको छ फेसबुकले, त्यही अनुसारले चाहिँ तपाईँले पहिला त्यहाँबाट पैसा एड गर्नुहोला र ब्याक आउनुहोस्। पैसा एड गरिसकेपछि यहाँनिर देखाउनेछ एभाइलेबल ब्यालेन्स कति भनेर, तपाईँले कति एड गर्नुभएको थियो त यहाँनिर देखाउनेछ। यहाँ देखाइसकेपछि अब मेरो चाहिँ देख्न सक्नुहुन्छ आरएम 15.54, यो चाहिँ मैले अलरेडी 20 आरएम चाहिँ एड गरेको थिएँ। र एड गरिसकेपछि अब यहाँनिर मैले अस्ति 5 चाहिँ अस्ति नै एउटा पोस्टलाई बुस्ट गरेको थिएँ, धेरै नै लाइक कमेन्ट, धेरै भ्यू, धेरै सेयर भएको थियो, धेरै राम्रो पाएको थियो। र त्यसपछि अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी आरएम 15, मेरो 5 चाहिँ अस्ति भइसक्यो, 15 देखाएको छ यहाँ बाँकी। अब 15 बाँकीमा मैले फेरि आज 9 रिङको गरेको छु, अब 9 मैले 2 दिनसम्म गरेको छु। अब त्यसपछि तपाईँले यहाँनिर तल यति गरिसकेपछि तपाईँले एकचोटि सरर चेक गर्नुहोला माथि यसरी कता कति तपाईँले सेटिङहरू गरेको ठिक छ छैन। त्यति गरिसकेपछि तपाईँले अब यहाँनिर बुस्ट पोस्ट नाउ भनेर देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ क्रिएटिङ भइराखेको छ र क्रिएटिङ भइसकेको छ। अब क्रिएटिङ भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ वी आर रिभिङ योर एड टु मेक स्योर इट मिट्स आवर एडभर्टाइजिङ पोलिसिज, टाइपिकली एड्स आर रिभ्युड विदइन 24 आवर्स, अल्दो इन सम केस इट मे टेक लङ्गर भनेको छ। अब यो चाहिँ तपाईँको 24 आवर्सभित्रमा यदि कुनै समस्या भयो भने चाहिँ 24 आवरसम्म लाग्नेछ, नभए तपाईँको अब चाहिँ 1-2 घन्टाको समयपछि तपाईँको पोस्ट चाहिँ तपाईँको बुस्ट गरेको पोस्ट चाहिँ तपाईँको एप्रुभ हुनेछ। अब यहाँ देख्न सक्नुहुन्छ ओभर रिभ्यू ओभरभ्यू, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओभरभ्यूमा स्टाटस तपाईँले चाहिँ अन्डर रिभ्यू भएको छ। अब तपाईँको पोस्ट चाहिँ एप्रुभ भइसकेपछि तपाईँले यहाँनिर एक्टिभ न भनेर देख्न सक्नुहुन्छ, अहिले चाहिँ अन्डर रिभ्यू भनेको छ, अब तपाईँको चाहिँ अन्डर रिभ्यूमा गएको छ यति बेला र तपाईँको एप्रुभ भइसकेपछि चाहिँ यहाँनिर एक्टिभ न भनेर देखाउनेछ र त्यसपछि तपाईँको चाहिँ एड चालु हुनेछ र धेरै मान्छेहरू सामु पुग्नेछ। र यसरी तपाईँले अब आफ्नो पोस्टलाई फेसबुकको पोस्टलाई बुस्ट गर्न सक्नुहुन्छ र धेरै मानिसहरूसँग पुर्याउन सक्नुहुन्छ, आफ्नो बिजनेस अथवा आफ्नो कम्पनी, आफ्नो भिडियो, आफ्नो कन्टेन्टलाई अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो पपुलारिटीहरू कमाउन सक्नुहुन्छ। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ, भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला, नबुझेको कुरा कमेन्ट गर्नुहोला, म अवश्य नै नेक्स्ट भिडियो ल्याउनेछु। र यदि यो च्यानलमा अहिले नयाँ आउनुभएको छ भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन आइकनलाई पनि दबाउनुहोला किनभने आउने नयाँ भिडियोहरूको जानकारी पाउनको लागि। ओके, थ्याङ्क यू।